मेरो आत्मीयता। आज म स्वास्थ्य भन्ने विषयमा चर्चा गर्छु। मानव प्राणीले उभन्दा तल्लो चेतन स्तर भएको प्राणी भन्दा पनि विक्षिप्त रूपले अहिले जुन स्वास्थ्यको गुजारा गरिरहेको छ, यो भूल कहाँबाट सुरुवात भयो, यो भूल मानिसले कसरी गर्यो, यस सन्दर्भमा पहिला चर्चा गरौँ। जब मानिस आफ्नो आधारभूत आवश्यकताहरूलाई समाजमा फोकस गर्दै थियो, व्यावहारिक वस्तु प्रविधि तथा यान्त्रिकतामा फड्को मार्दै थियो, मात्र मस्तिष्कको क्षमताले, तब मानिस आहारको सन्दर्भमा जब आहारलाई आगोमा हाल्यो तब उसको स्वास्थ्यको नाश, स्वास्थ्यको बिग्रन्दो सिलसिला त्यही आहारलाई आगोमा हालेपछि नै सुरुवात भएको हो। स्वास्थ्यको अर्को पक्ष मानिसको चेतन वा उसको चेतन श्रेष्ठताको पनि आहारको नियम छ। दुई प्रकारका आहार हुन्छन्। मानिसभन्दा तल्लो चेतन स्तर भएकालाई जुन प्रकृतिको नियममा नै जुन आहार तय भएको छ उसले त्यही आहारमा गुजारा गर्नुपर्ने हुन्छ। तर मानिस जुन मानिसको चेतन श्रेष्ठता छ त्यो चेतन श्रेष्ठता आर्जन गरेपछि आहार पनि उसले त्यही श्रेष्ठता अनुसार नै आफूले बनाउनु पर्ने हुन्छ, तय गर्नुपर्ने हुन्छ, भोग्नु पर्ने हुन्छ। यो कुरा प्रकृतिले तय गरेको भन्दा अलिकति भिन्न लाग्न सक्छ, तर यो भिन्न होइन, किनकि प्रकृतिमा नै त्यो श्रेष्ठ आहार पनि स्वाभाविक रूपले तयार भएको छ। मानिसको चेतन संवेदनशीलताले जुन मानवता जुन सम्पूर्ण जैविकताको रक्षा गर्ने उसको संवेदना बन्दछ, जुन सम्पूर्ण जैविकताको नै मालिकता उसको चेतन संवेदनामा आउँछ, तब उसको आहार बदलिन्छ। ऊ मांसाहार नभएर अन्नाहार, शाकाहार अनि अन्तत फलाहार र सर्वश्रेष्ठ आहार भनेको प्रकाश, पानी र हावा, यही हो आहारको आधार। अनि यसमा मानिसले जब शारीरिक कर्म गर्नुपर्ने हुन्छ तब फलाहारमा आउनुपर्छ, त्यसपछि अन्नाहार, त्यसपछि शाकाहार। यसलाई उपयोग गर्दै न्यून चेतनालाई उपयोग गर्दै र जुन चेतना जुन बाँच्न चाहन्छ बाँच्न खोज्छ जुन त्यो मानिसले देख्छ त्यस श्रेष्ठ चेतनातर्फ अगाडि बढिरहेको जीवहरूलाई अहिंसाद्वारा आहार गर्नुपर्ने हुन्छ। यो मानिसको प्राकृतिक जुन मानव जातिसम्मको श्रेष्ठता भन्दा पनि अझ मानव जातिमा भएको सर्वश्रेष्ठताको बोध भएपछि मात्रै जानिनेछ, त्यसलाई ईश्वरीय चेतना भनिन्छ। अब हामीले स्वास्थ्यको चर्चा गरिरहेको छौँ, स्वास्थ्यलाई नै फोकस गरौँ। पहिलो भूल हामीले थाहा भइसक्यो, आगोमा आहार पर्नु। दोस्रो भूल हो मानिस घाँस, बाँस र कपासको रूपमा जुन अप्राकृतिक रूपमा गुज्रियो। बाँसको उसले यस्तो व्यवस्था गर्यो जहाँ प्रकृतिको सामित्यता बिल्कुलै छ।
छुट्न गयो, बिल्कुलै समाप्त भयो। उसले घरभित्र जब उपस्यो, उसको दिनचर्या जसरी हामीले अहिलेको युगमा त घरभित्र नै सम्पूर्ण कामकाजहरू गुजार्ने गर्दछौँ, यो दोस्रो स्वास्थ्यको विनाशको कारण हो। अनि हाम्रो लवाई खवाई सबै मानिसको जुन भौतिक विकासको एकपक्षीय विज्ञानको जुन भोग चल्यो, तब मानिस मानसिक रूपमा विक्षिप्त भयो। मानसिक रूपमा एकपक्षीय जुन अपाङ्गता स्थापित गर्यो, यस अपाङ्गताले मानिसको पुरा भूलको पनि प्रतिनिधित्व गर्यो र मानिस पूर्णत नारकीय जीवनमा आयो। जब मानिस आफ्नो पूर्ण स्वास्थ्य गुमाएर केवल एकपक्षीय यान्त्रिकतामा ढल्यो, तब उसको स्वास्थ्य पूर्ण रूपमा हामीले नष्ट भइसकेको देख्न सक्छौँ। अहिले ऊ केवल स्वास्थ्य आफ्नो वशमा नभएर पूर्णत पराधीन रहेर बाँचेको छ। न उसको वशमा मन छ, न उसको वशमा विचार छ, न उसको वशमा बुद्धि छ, न उसको वशमा स्वास्थ्य छ, उसको वशमा केही पनि छैन। मानिस केवल अन्धो भएर विक्षिप्त भएर बाँचेको छ। यसको लागि मानिसले पहिला आफ्नो स्वास्थ्य प्राप्त गर्नुपर्ने हुन्छ। यसलाई प्राप्त गर्नको लागि मानिस प्रकृतिको सामिप्यमा आउनुपर्ने हुन्छ। मैले स्वास्थ्य बनाउनको लागि आहार विहार विचार यस विषयमा विषयगत रूपमा चर्चा त अन्त गर्नेछु, अहिले समग्रमा जानौँ। मानिस जब प्रकृतिमा आउनेछ, तब उसको स्वास्थ्यको सिलसिला फेरि स्वाभाविक रूपमा गुन्जायस हुनेछ र उसले आफ्नो स्वाभाविक स्वास्थ्यलाई अब यस चेतनाले यस विज्ञानले अवश्य पनि बोध गर्नेछ। पहिला त हामी प्रकृतिमा आउँ। तब प्रकृतिमा आएपछि मानिसले आफ्नो स्वाभाविक रूपको शरीरमण्डल इन्द्रिय र उसले बस गर्नुपर्ने उसले आफै आर्जन गर्नुपर्ने उसको स्वाधीनता उसको श्रेष्ठता उसको पन प्रकृति जुन उसको क्षमता छ जुन उसको मानवीय श्रेष्ठता छ त्यस सबै विषयमा प्रकृतिको माझमा नै आएर उसले अध्ययन गर्नेछ। तब उसको ईश्वरीय चेतनासम्मको क्षमतालाई प्राप्त गर्नको लागि मानिसले जति बुद्धि विवेक लगाउनेछ यसमा स्वास्थ्य त्यो मानसिक र शारीरिक दुवै स्वास्थ्य उसको वशमा रहनेछ।